आजबाट उपत्यकामा 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायात सञ्चालन। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाएन। आज 18औं राष्ट्रिय धान दिवस। मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा किसानहरू रोपाइमा रमाए। आगामी वर्ष 60 लाख मेट्रिक टन धान फल्ने अनुमान। र तीव्र उतार चढाव देखिएको शेयर बजारमा मंगलबार 47 अङ्कको गिरावट। कारोबार रकम समेत घटेर 6 अर्ब 72 करोड रुपैयाँमा सिमट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि मंगलबारदेखि सञ्चालन हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमता भन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार मंगलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेका गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालनका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएका बस स्टेसनमा यात्रु ओह्राल्न र चढाउनका लागि अत्यन्तै कम समय मात्रै बस रोक्न दिएपछि यात्रु खोज्नका लागि टुँडीखेल वरिपरि घुमै गर्नु परेको गुनासो पनि चालकले गरेका हुन्। बसद्वारा बन्द भइरहेछ, के गर्नु अब खै हामीलाई गाह्रो छ नि। अब घुमे गर्नुपर्छ, यता पनि ट्राफिकहरू रोकिँदैन। बल्ल बल्ल गाडी खोल्यो, मान्छेले हाल्नु पाउँदैन भरि। हामीलाई त गाह्रो भइरहेछ नि सर। अब अहिले भरि 2 जना उभिया भएर 1000 को टिकट काट्दियो। अरे यो 2 जना बढी हाल्न पाइँदैन, लाग्दो भन्दा बढी भाडा लिनु पाइँदैन, समस्या छ नि। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिट क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रो बसका चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। सानो गाडीको लागि चाहिँ सिट क्षमताभन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन। हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न। एउटा आशा थियो, केही आशामा चाहिँ गुमाउनु पर्यो। अब 16 सिटै भने भए हामी पर्थ्यो। अब ठुलो गाडीलाई मात्रै प्राथमिकता दियो सरकारले। अब यो कोभिडले पनि अब सिट फुल बोक्नु दिँदो रहेछ, भाडा बढाएन। भाडा बढाउनु नगएपछि गाडीवाला त तेल हाल्ने नै धाउधाउ छ अहिले। अब हामीलाई राज्यले अहिले यस्तो अवहेलना गरेछ कि 25 सिटै भन्दा माथिको गाडीलाई मात्रै सञ्चालन गर्न दिएको कारणले गर्दा हाम्रा ती 16 सिटे भएका माइक्रोहरूलाई पनि सञ्चालन गर्न दिए पनि हाम्रा मजदुर साथीहरूलाई अलि राहत हुन्थ्यो कि राज्यले हाम्रो चाहिँ मजदुरलाई कुनै राहतको प्याकेज नै बनाएको छैन। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि त्यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। राज्यले चाहिँ यातायात क्षेत्रका मजदुरलाई अति नै अवहेलना गरेको छ। त्यस कारणले गर्दा सरकारले कुनै व्यवस्थित तरिकाले बनाएर यातायात सञ्चालन गराइदिनु पर्यो। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंगलबारदेखि जोर बिजोर प्रणालीमा ठूला सार्वजनिक सवारी साधनलाई उपत्यकाका 3 जिल्लामा सञ्चालन गर्न पाउने निर्णय गरेपछि सवारी साधनहरू तुरुन्तै सडकमा गुड्न थालेका छन्।
अटोमोबाइल व्यवसायीहरू भने लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क गर्छन्। अटोमोबाइल व्यवसायी मधुसूदन सिग्देल मेसिनरी सामानहरू सञ्चालन नगरी थन्काएर राख्दा विभिन्न पाटपुर्जामा समस्या आउने भएकाले लामो समय थन्किएका सवारी साधनको अवस्था चेक गराएर मात्रै बाहिर निकाल्नुपर्ने बताउनुभयो। सरकारले अहिले जोर बिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ, लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोर बिजोर तपाईँको 25 सिटभन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ। त्यसको लागि तपाईँको त्यो नहुँदाखेरि हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टार्टमा राख्नुपर्ने हुन्छ। जस्तो कि ठ्याक्कै भन्दाखेरि तपाईँको ब्याट्री पनि डाउन हुनसक्छ। जस्तो कि त्यो चार्जिङ सिस्टमले हामीले स्टार्ट नगर्दाखेरि चार्जिङ सिस्टमले चाहिँ चार्ज दिँदैन, त्यो भएर तपाईँको ब्याट्री चाहिँ तपाईँको डिस्चार्ज हुनसक्छ। त्यसले गर्दा तपाईँ स्टार्टिङ प्रोग्राममा पनि समस्या दिन्छ भने तपाईँको हाम्रो इन्जिन अटोमोबाइल इन्डस्ट्रीमा हाम्रो के कुरा छ भने जस्तो नर्मली इन्जिन आइलहरू चाहिँ तपाईँको चाहिँ कि टाइम पिरियडभित्र अथवा किलोमिटरमा हामीले चाहिँ जस्तो एक्जाम्पलको लागि 3 मन्थभित्र चाहिँ चेन्ज गर्नै पर्ने भन्ने एउटा रुल्स छ। अथवा तपाईँको सर्टेन किलोमिटर 5000 पेसेन्जर कारको हकमा तपाईँको चाहिँ कस्तो हुन्छ नि, त्यति पहिले चाहिँ जुन आउँछ 3 मन्थ आउँछ अथवा 5000 आउँछ, त्यसअनुसार हामीले इन्जिन आइलहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यदि हामीले गरेन भने चाहिँ तपाईँको भोलिको दिनमा इन्जिनहरूमा समस्या आउन सक्छ। अब अलरेडी हाम्रो 2 मन्थ क्रस गरिसकेका थियो नि, अब 2 मन्थ चाहिँ तपाईँको लकडाउनमा पस्यो भने लगभग उसको 4 मन्थ भयो इन टोटल सर्भिसिङ पिरियड भने उसको चाहिँ त्यो चाहिँ उसले चेन्ज गर्नै पर्ने हुन्छ। तर हामीलाई कस्तो छ भने यो टाइममा चाहिँ हामीले चाहिँ सर्भिस सेन्टरहरू नखोलेको अवस्था अनि तपाईँको गाडी चाहिँ चलाउनु पर्ने अवस्थामा यदि हामीले चाहिँ सर्भिस नगरिकन गयो भने भोलिको दिनमा चाहिँ इन्जिनमा यसले इन्डाइरेक्ट असर गर्न सक्छ। यसलाई चाहिँ अब ओभरअल एकचोटि चाहिँ नर्मल जनरल चेकअप जस्तो कि तपाईँको ब्याट्री चेक गर्नु पर्यो, अब स्टार्टिङ सिस्टममा प्रब्लम छ छैन, अब एभ्री जनरल चेकअप त्यसमा आउने कुलिङ सिस्टमको के छ, कुलेन्टहरू छ छैन, इन्जिनियरको लेभल कस्तो छ, टपअप गर्नुपर्ने हो कि होइन, डिफरेन्सियल आइलहरूको लेभल के छ, लिकेज भएको छ छैन, अथवा हामीले चाहिँ ओभरअल एकचोटि चाहिँ इन्जिन आइल र डिफरेन्सियल आइलहरू क्राउन आइलहरू चाहिँ चेन्ज गर्दाखेरि राम्रो हुन्छ। र कुलेन्टहरू पनि अब किनभने कुलेन्टमा पनि तपाईँको त्यो डस्टहरू आएर बसेको हुनसक्छ, त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। ओभरअल एकचोटि चाहिँ किन लङ टाइम डिस्टर्ब रोकेको अवस्थामा चाहिँ हामीले चाहिँ ओभरअल सबै चेन्ज गरेर जनरल चेकअप गरेर मात्रै आफूले गाडीहरू सञ्चालनमा ल्याउनु पर्ने अवस्था आउँछ। आजबाट सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिइने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। सार्वजनिक सवारी साधन चलेसँगै बजारमा चहल पहल र भिडभाड बढेको छ भने अत्यावश्यक कामका लागि यात्रुहरूलाई सहजता समेत भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको बताएको हो। कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6,39,35,00,000 योगदान रकम सङ्कलन भएको कोषले जनाएको छ। कोषका प्रवक्ता विवेक पन्थीले कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2,047 योगदानकर्तालाई 3,91,00,000, दुर्घटना तथा अशक्तता योजनामा 91 योगदानकर्तालाई 26,91,000 र आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48,03,000 रुपैयाँ रकम कोषबाट दाबी भुक्तानी भएको बताउनुभयो। त्यस्तै वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97 गरी जम्मा 91,62,00,000 रुपैयाँ कोषबाट दाबी भुक्तानी भएको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि मिति 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी मिति 2076 श्रावण 1 बाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता
2,51,292 योगदानकर्ता, 6,29,39,35,35 योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2047 योगदानकर्तालाई रु 3,91,00,000, दुर्घटना तथा अशक्त सुविधा योजनामा 91 योगदानकर्तालाई 26,91,000, आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48,03,000 र वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97,00,000 गरी कुल 91,62,00,000 रकम कोषबाट दाबी भुक्तानी भएको छ। कोषले 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भएपछि मात्रै कोषमा 1,328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2,21,12,00,000 रुपैयाँ भन्दा बढी रकम सङ्कलन भएको जनाइएको छ। प्रवक्ता पन्तले आर्थिक वर्ष 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आर्थिक वर्ष 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपैयाँ 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको बताउनुभयो। सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा चाँडै जम्मा गरिदिने पनि उहाँले बताउनुभयो। 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आवक 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको रकम सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपैयाँ र 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको हुँदा सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा यथाशक्य चाँडो जम्मा गर्नेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। मङ्गलबार असार 15 अर्थात् राष्ट्रिय धान दिवस। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ मङ्गलबार 18औं राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवसका अवसरमा किसानहरू रोपाइँमा रमाएका छन्। मानव रोपेर मुरी उब्जाउने दिनका रूपमा किसानहरू धान दिवसमा रोपाइँमा रमाएका हुन्। यद्यपि वर्षा सुरु भएसँगै कतिपय भेगमा भने रोपाइँ भइसकेको छैन। असार 15लाई खेतमा हिलो छ्यापाछ्याप गर्ने र दही चिउरा खाने दिनका रूपमा लिइन्छ। खेतका गरामा पानी भएका कृषकहरू रोपाइँमा रमाए पनि मुलुकका कतिपय स्थानका किसान भने सिँचाइ सुविधाको अभावमा आफ्ना खेत बाँझो राख्न बाध्य छन्। सबै खेतीयोग्य जमिनमा सिँचाइको सुविधा नहुँदा किसानले समयमा नै सुलभ रूपमा रासायनिक मल नपाउँदा तथा काम गर्ने युवा जनशक्ति विदेश जाने क्रम बढ्दा कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै गएको छ। अझै पनि मासिक 2 अर्ब भन्दा बढी रुपैयाँको चामल आयात हुँदै आएको छ। चालु आर्थिक वर्षमा करिब 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। मङ्गलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुँदै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएको उल्लेख गर्नुभयो। मौसमले साथ दिएको र रासायनिक मल पनि समयमा नै उपलब्ध भएको भन्दै उहाँले आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनु पर्ने बताउनुभयो। उहाँले कृषकको खेतबारीमै पुगेर धान सम्बन्धी अध्ययन, अनुसन्धान तथा कृषि सम्बन्धी शिक्षा पुर्याउनु पर्नेमा जोड दिनुभयो। गत वर्ष अर्थात् भइरहेको वर्षमा हामी 56,21,000 मेट्रिक टन धान फलाउन सफल भएका थियौँ भने आजको यो घडीले हामीलाई यस्तो प्रेरणा दियोस्। गत वर्षको तुलनामा हाम्रो पानीको मौसम पनि राम्रो भएको, गत वर्षको तुलनामा हाम्रा वैज्ञानिकहरूले खास गरी कृषि अनुसन्धान परिषद, हाम्रा चाहिँ कृषि सामरिक कम्पनी, निजी व्यवसायहरूले समयमै
बिउहरू उपलब्ध गराएको र यो अवस्थामा गत वर्षको तुलनामा मलको लागि खाद्य धान उत्पादनको लागि अति आवश्यक नभए हुने रासायनिक मलको पनि मात्रा पनि चाहिँ उपलब्धता भएको यो घडीमा आगामी वर्ष हामीले आज संकल्प गरौँ। माननीय मन्त्रीज्यूले धान रोपेर शुभारम्भ गर्दै गर्दा हामी आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनेछौँ, तब मात्र यो सार्थक हुनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त कुमार नेम्बाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने बताउनुभयो। उहाँले कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्थापन गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने बताउनुभयो। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको पनि उहाँले बताउनुभयो। निकट भविष्यमा 21-22 हामी विकसशील राष्ट्रमा परिणत हुँदैछौँ। यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन। मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो। मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो। हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकांक्षाको एउटा मूल आधार कृषिको विकास। त्यसभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास। मन्त्री नेम्बाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनु आवश्यक रहेको समेत बताउनुभयो। सरकार धान बालीको उत्पादकत्व बढाउने, आधुनिकीकरण गर्दै भण्डारण र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा प्रसारण र वितरण लाइनबारे डिजाइन र अध्ययनमा संलग्न अमेरिकी कम्पनीले काठमाडौँ स्थित रामहिटी बस्तीका कोरोना प्रभावित विपन्न मजदुरका परिवारलाई खाद्यान्न सहयोग गरेको छ। अमेरिका र नेपालका लागि प्रसारण र वितरणबारे डिजाइन र अध्ययन अनुसन्धान गर्ने KNA इन्जिनियरिङ कन्सल्टेन्सी PCले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विभिन्न कार्पेट उद्योगमा कार्यरत 110 श्रमिकहरूलाई चामल, दाल, नुन लगायतका खाद्यान्न सहयोग गरेको हो। रामहिटी पुगेर सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत 1,52,000 बराबरको 10 दिनमा पुग्ने गरी 110 विपन्न श्रमिकलाई खाद्यान्न सहयोग गरेको कम्पनीका नेपाल स्थित निर्देशक ऋषिकेश शर्माले जानकारी दिनुभयो। यो चाहिँ चामल, दाल, यो खानेकुरा जुन त्यो हो र एक प्याकेटमा चारजनाको फ्यामिलीलाई करिब करिब मेरो हिसाबले 12-13 दिनसम्म खान पुग्छ। त्यो चाहिँ खाँदैन। आजको हिसाबले 110 परिवार अनि हाम्रो चाहिँ यो चाहिँ कम्युनिटी सर्भिस अन्तर्गत हामीले अलग्गै बजेट छुट्याएका छौँ। त्यो बजेट प्रयोग गरेर हामी आज चाहिँ यो गर्नलाई 1,52,000। गत कार्तिकमा समेत अमेरिकी कम्पनीले आफ्नो स्थापना दिवसको अवसरमा नेपाल बाल संगठनमा रहेका 64 बालबालिकालाई ज्याकेट वितरण गरेको थियो। अमेरिकाको न्युयोर्कमा केन्द्रीय कार्यालय रहेको कम्पनीको नेपाल स्थित कार्यालयले नेपाल र अमेरिकाका लागि प्रसारण, वितरण लाइन र सब स्टेसन, इन्जिनियरिङ क्षमता अभिवृद्धि, निर्माण व्यवस्थापन, जनशक्ति सेवा लगायतका ऊर्जाका क्षेत्रका रणनीति योजना, सुरक्षा, परियोजना अनुगमन, डिजाइन, अध्ययन अनुसन्धान लगायतका काम गर्दै आएको पनि निर्देशक शर्माले बताउनुभयो। तीव्र उतार चढाव देखिएको शेयर बजारमा मंगलबार 47 अङ्कको गिरावट आएको छ भने कारोबार रकम समेत उल्लेख्य घटेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 47.49 अङ्कले घटेर 2802 अङ्कमा झरेको छ। अघिल्लो दिन नेप्से परिसूचकमा समेत बढोत्तरी देखिएकोमा आज पुनः घटेको हो। नेप्से परिसूचक 1.5% घटेको दिन कारोबार रकम समेत घटेको छ। दिनभर कुल 223 कम्पनीको 1 करोड 40 लाख किता शेयर 6 अर्ब 72 करोड रुपैयाँमा सीमित भएको छ। अघिल्लो दिन 1 करोड 92 लाख किता शेयर 7 अर्ब 72 करोड 55 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। नेप्से परिसूचक र कारोबार रकम दुवै उल्लेख्य घटेको दिन लघुवित्त समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक राताम्य देखिएका छन्। लघुवित्त समूहको परिसूचक 26.4 अङ्कले बढेको छ।
कारोबार रकमको आधारमा आज रागी विद्युत कम्पनीको सर्वाधिक 49 करोड 83 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कानुन मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पार्नु भएको छ। मन्त्रालयमा 6 महिने प्रगति सार्वजनिक गर्न मङ्गलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट पार्नु भएको हो। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16वटा अध्यादेश जारी गरेको उल्लेख छ। सो विवरणलाई उद्धृत गर्दै पत्रकारहरूले सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र अध्यादेशबाट नै शासन चलाउने नीति लिएको हो भनी प्रश्न गरेका थिए। सामान्य प्रधानमन्त्रीले कोभिडको बारे बैठक राख्नुभयो, पूर्व प्रधानमन्त्री कमल दाहाल आउनु भएन। हामी एउटा राउन्ड टेबलमा बस्ने अवस्था छैन। हामी मानसिक विभाजनमा छौँ दलहरू। यो अवस्थामा हाउस चलिरहेको छैन, कुनै बिजनेस पास भइरहेको छैन। यो गम्भीर दीर्घकालीन असर पर्ने नागरिकताको विषय हो कि राउन्ड टेबलमा बसेर हामीले त छिनोफानो गर्नु पर्यो। त्यो के सत्तारूढ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरू पार्टीको पनि दायित्व हो? त्यसमा बस्ने राउन्ड टेबलमा बस्ने दायित्व हो नि। यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भने त दीर्घकालीन असर पर्ने कुराहरू हो नि। अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने, अनि हामी छलफल गर्न नसक्ने भए त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने? त्यस कारणले अध्यादेश भनेको आवश्यकता अनुसार संसदमा चलेको बेलामा आवश्यकता अनुसार अध्यादेश जारी गर्ने भनेर संवैधानिक व्यवस्था अनुसार हामीले गरेको। हाउस नचलेको बेला आवश्यकता अनुसार अध्यादेश ल्याउने भनेर। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुराहरूमा अध्यादेश ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले विपक्षमा रहेका दलहरू पनि भोलि सत्तामा गयो भने उहाँहरूले पनि त्यही गर्नुहुन्छ। त्यो हाम्रो नागरिकको कर्तव्य पनि हो हाम्रो। हामी किनभने कसको लागि राजनीति गर्दैछौँ भने ती जनताको लागि गर्दैछौँ। अनि त्यो जनतालाई मौलिक अधिकारबाट वञ्चित गर्ने, सम्पत्तिको अधिकारबाट वञ्चित गर्ने, उसले रोजगारीको अवसरबाट वञ्चित गर्ने। त्यस कारणले हामीले यो चाहिँ आवश्यकता अनुसार ल्याएको हो, जनताको लागि ल्याएको हो। त्यसैले अहिले प्रतिपक्षमा हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ यो चाहिँ अध्यादेशबाट शासन चलायो भनेर। त्यस्तो होइन। मन्त्री श्रेष्ठले राजनीतिक दलहरूबीच असहमति बढ्दै गएको र एउटै टेबलमा बस्ने अवस्था पनि नभएको तथा संसद पनि नभएकाले सरकारले बाध्य भएर अध्यादेश जारी गर्न परेको उहाँले स्पष्ट पार्नुभयो। नागरिकता प्रदान सम्बन्धमा संविधानले गरेको व्यवस्थामा आफूहरूले केही पनि थपघट नगरेको स्पष्ट पार्नुभयो। हामीले संविधानमा सबै दलले सही गर्ने, यसरी नागरिकता दिने भनेर, तर अहिले फिजी हुन्छ भने किन? के जुन संविधानमा प्रत्येक नागरिकको अधिकार छ नागरिकता पाउने। आज 40 वर्ष भयो, 45 वर्ष भयो, डिप्रेसनमा गइरहेछ, उसले सम्पत्तिको अधिकारबाट वञ्चित भइरहेछ, रोजगारीको अधिकारबाट वञ्चित भइरहेछ। उसले जागिर खान पाउने कि नपाउने, उसले रोजगारीमा भाग लिन पाउने कि नपाउने, उसले सम्पत्ति आर्जन गर्न पाउने कि नपाउने। यदि पाउँछ भने उसको अधिकारबाट वञ्चित छ। आज 35,000 मान्छेले तपाईँको अदालतमा मुद्दा हालेछ, सर्वोच्च अदालतमा 35,000 मानिसले हालिसकेपछि धेरै मानिसले तपाईँ जन्मसिद्धको छोराछोरीले वंशजको नागरिकता अदालतबाट प्राप्त गरिसकेको छ। सम्मानित अदालतबाट हामीलाई निर्देशन आइसकेको छ, सरकारलाई निर्देशन दिएको छ, आदेश गर्नुभएको छ कि तपाईँहरू नागरिकता चाँडो दिनुहोस् भनेर। अनि 3 वर्षले हाम्रो विचारा दिन्छ उसमा पार्लियामेन्टमा हामी एक ठाउँ बस्ने अवस्था छैनौँ। यस्तै जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई आफ्नो गाडीमा लिफ्ट दिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई मन्त्री श्रेष्ठले सचेत पनि गराउनु भएको छ। जातीय विभेदको अन्त्यका लागि सरकारले नै ऐन नियम बनाउने अनि सरकारकै मन्त्रीले त्यसको कार्यान्वयन गराउनुको सट्टा विभेदमा संलग्नलाई संरक्षण दिने काम भएको भन्दै मन्त्री र सरकारको चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्रीले सम्बन्धित मन्त्रीलाई आइन्दा त्यस्तो गल्ती नगर्न सचेत गराउनु भएको हो। उहाँले मन्त्रीको त्यस प्रकारको कार्यलाई दुर्भाग्यपूर्ण भनी टिप्पणी पनि गर्नुभयो। गाडीमा चढाएर लगे, यो दुर्भाग्य कुरो, यो राम्रो काम होइन। हाम्रो सम्मान्य प्रधानमन्त्रीले, अब मैले पत्रकार साथीलाई भन्ने कि नभन्ने, तर भन्नै पर्छ। हिजो पनि सम्मान्य प्रधानमन्त्रीले मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ। मन्त्रीज्यू आवेशमा आएर यस्तो काम नगर्नुहोस् है, यो काम तपाईँहरूले जुन गर्नुभयो त्यो ठिक गरेन भन्नुभएको छ है। त्यस कारणले यो कुरा सम्मान्य प्रधानमन्त्री स्वयंले पनि ध्यान आकर्षण गरेको छ र हाम्रो पनि ध्यान गएको छ। यो तपाईँलाई धन्यवाद छ, ध्यान आकर्षण गर्नुभयो। त्यो हामीले गरेका गल्ती, हाम्रा क्याबिनेट मिनिस्टरले गरेका गल्तीलाई हामीले स्वीकार गर्नुपर्छ। एकातर्फ कानुन बनाउने, एकातर्फ न्यूने यसलाई अन्त गर्ने, अर्कोतर्फ हामीले व्यवहारमा देखाएनौँ भने हाम्रो परिचय भनेको व्यवहारले त्यो ठिक हुँदैन।
त्यस कारणले त्यो कुरालाई हामीले ध्यान आकर्षण गराएका छौँ। मन्त्रीज्यूलाई सम्मान्य प्रधानमन्त्रीज्यूले र हाम्रा मन्त्रीज्यूले पनि त्यसलाई महसुस गर्नुभएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयले स्थानीय तहमा न्यायिक समितिको क्षमता बढाउन सम्बन्धित निकायसँग आवश्यक सहकार्य गरेको, निशुल्क कानुनी सहायता 47 जिल्लाबाट विस्तार भएर अहिले 77वटै जिल्लामा पुगेको लगायत मन्त्रालयले 6 महिनामा गरेको कार्य सम्पादनको फेहरिस्त प्रस्तुत गरिएको थियो। नेपाली कङ्ग्रेसका नेतात्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने भएका छन्। मंगलबार कांग्रेस नेता प्रकाशमान सिंहको निवासमा भएको 3 नेताको भेटघाटको क्रममा आगामी दिनमा महाधिवेशन केन्द्रित छलफलको दायरालाई फराकिलो पार्न भन्दै शुक्रबार महामन्त्री शशाङ्क कोइरालाको टोखा स्थित निवासमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्न सहमत भएका हुन्। सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता सिंहले पार्टीमा सबैको चाहना पार्टी राम्रोसँग सञ्चालन हुनुपर्ने र प्रजातान्त्रिक तवरले सञ्चालन गर्नुपर्ने रहेको भन्दै छलफलको दायरा बढाउनको निम्ति केन्द्रीय सदस्यसँग बैठक गर्न लागि बताउनुभयो। उहाँले 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्नुभएका नेताहरूसँग पनि अलग्गै छलफल गर्ने जानकारी दिनुभयो। आज हाम्रो यो जुन भनौँ न अब हाम्रो चाहिँ विमलजीको उहाँको चाहिँ वेडिङ एनिभर्सरीबाट चाहिँ सुरु भएर हाम्रो 3 जनाको भेटघाटको त्यसपछि हाम्रो चाहिँ शशाङ्कजीका पनि हामीले बिचमा चाहिँ बस्यौँ र आज चाहिँ अब संयोगले चाहिँ असार 15 को पनि दिन दही चिउरा पनि खाने दिन परेको छ र हाम्रो चाहिँ यो पहिला तय भए अनुसारै आज चाहिँ खास गरेर यो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भेट भएको छ र यो भेटमा चाहिँ खास गरेर यो नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो 3 जना बीचमा हामीले चाहिँ कुरा गर्यौं। 3 नेताको भेटघाटमा पाउनुपर्नेले क्रियाशील सदस्यता पाउनुपर्ने र छानबिनमा रहेका सदस्यहरूलाई आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्यता दिनुपर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आजबाट उपत्यकामा 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायात सञ्चालन। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाएन। आज 18औं राष्ट्रिय धान दिवस। मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा किसानहरू रोपाइमा रमाए। आगामी वर्ष 60 लाख मेट्रिक टन धान फल्ने अनुमान। र तीव्र उतार चढाव देखिएको शेयर बजारमा मंगलबार 47 अङ्कको गिरावट। कारोबार रकम समेत घटेर 6 अर्ब 72 करोड रुपैयाँमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।